युक्रेनलाई हतियार सहयोग गरिरहेको अमेरिकाको युद्ध लड्नै नसकिने गरी रित्तियो हतियार भण्डारण, अमेरिकी विज्ञहरूले दिए गम्भीर चेतावनी। भारतमा धमाधम भारतीय जनता पार्टीका नेता कार्यकर्ताको हत्या, फोगाटपछि फेरि एक शीर्ष नेताको खुकुरी हानी गरियो हत्या। ताइवानले चिनिया ड्रोन खसालेपछि तनाव उच्च बिन्दुमा पुग्यो, चिनिया विदेश मन्त्रालयले दियो यस्तो आदेश। श्रीलङ्काका निवर्तमान राष्ट्रपति स्वदेश फर्कँदै उनका सहयोगीले दिए यस्तो जानकारी। र नागरिकता विधेयक हुबहु पास गर्नु राष्ट्रपतिप्रति गम्भीर अपमान भएको वामदेव गौतमको भनाई। राष्ट्रपतिको अपमान गर्ने भई राष्ट्रपति संस्था नै हटाइदिन दिए खुल्ला चुनौती। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई हात हतियार उपलब्ध गराउँदा उसको आफ्नै भण्डारमा कमी आएको वाल स्ट्रिट जर्नल WSJ-ले रिपोर्ट गरेको छ। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई हात हतियार उपलब्ध गराउँदा उसको आफ्नै भण्डारमा कमी आएको वाल स्ट्रिट जर्नल WSJ-ले रिपोर्ट गरेको छ। अमेरिकी रक्षा अधिकारीहरूले जानकारी दिए अनुसार युक्रेनलाई हात हतियार एवं गोला बारुद दिन थालेको अमेरिकाको आफ्नै भण्डार उल्लेख्य रूपमा घटेको छ। पेन्टागनले भण्डारण फेरि भर्न नथाल्दा यो अभावले अप्रत्याशित खतराहरूको सामना गर्न अमेरिकी सेनाको तयारीमा समेत गम्भीर असर पार्न सक्ने सुरक्षा अधिकारीहरूको चिन्ता रहेको छ। 155 मिलिमिटरको गोली बारुदको भण्डार न्यून स्तरमा घटेको विषयलाई लिएर अधिकारीहरू चिन्तित बनेको WSJ-ले रिपोर्ट गरेको छ। WSJ-ले एक नाम नखुलाइएका अधिकारीलाई उद्धृत गर्दै हामी युद्धमा जान नचाहने स्तरमा पुगेको बताएका छन्। 155 मिलिमिटरको गोली अमेरिकी निर्मित M777 हबिटजरबाट प्रहार गर्न सकिन्छ। हबिटजर लामो दूरीमा प्रहार गर्न सकिने हतियार हो। यसबाट दर्जनौं माइल टाढाको लक्ष्यमा सही प्रहार गर्न सकिन्छ। अगस्त 24 सम्म अमेरिकी सेनाले युक्रेनलाई 8,06,000 राउन्ड यो गोला बारुद उपलब्ध गराएको WSJ-ले जनाएको छ। भारतको हरियानाको गुरुग्राममा कपडाको सोरुममा गएका भाजपाका नेता सुखबीरलाई करिब 5 जनाको समूहमा आएको अज्ञात बन्दुकधारीले गोली प्रहार गरेका छन्। पश्चिम गुरुग्रामका DSP दीपक सहरानले सो घटनाबारे जानकारी दिएका छन्। उनी कपडा किन्न सो पसलमा गएका थिए। भाजपा नेता तथा शोभना मार्केट कमिटीका पूर्व अध्यक्ष सुखबीरको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सुखबीर मुख्यमन्त्री मनोहर लाल खट्टरको निकटका व्यक्ति रहेको बताइएको छ। गुडगाउँ प्रहरीले CCTV फुटेज र अन्य प्रमाणका आधारमा अनुसन्धान सुरु गरेको जनाएको छ। चीनको विदेश मन्त्रालयले शुक्रबार ताइवानको सत्तारूढ पार्टीले तनाव बढाउन खोजेको आरोप लगाएको छ। यस हप्ता ताइवानले एक चिनिया ड्रोनमाथि चेतावनीमूलक गोली चलाएको थियो भने अर्को चिनिया ड्रोनमा गोली हानेर खसालेको थियो। डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीको तनाव बढाउने प्रयासको कुनै अर्थ छैन। ड्रोनको गोलाबारीको बारेमा सोधिएको प्रश्नको जवाफमा विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले नियमित प्रेस ब्रिफिङमा बोल्दै भनेका छन्, बिहिबार चीनको तट नजिक रहेको ताइवानी टापुमा आएको चिनिया ड्रोनलाई ताइवानले खसालेको थियो। ताइवानका प्रिमियर सुत्सेङ चाङले बारम्बारको चेतावनीपछि गोली हान्नु नै सबैभन्दा उचित विकल्प भएको बताएका छन्। यस्तै उनले चीनले संयमता अपनाउनु पर्नेमा समेत जोड दिएका छन्। चिनिया ड्रोन भएको भनिए पनि चीन वा ताइवान कुनै पनि पक्षले उक्त ड्रोन चीनबाट आएको खुलाएका छैनन्। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से श्रीलङ्का फर्कने भएका छन्। देशमा भएको ऐतिहासिक आर्थिक सङ्कट र त्यसले निम्त्याएको राजनीतिक सङ्कट र अशान्तिपछि उनले देश छाडेका थिए। उनको स्थानमा रनिल विक्रमासिङ्घेले राष्ट्रपतिको जिम्मेवारी सम्हालिरहेका छन्। देशमा चरम आर्थिक र राजनीतिक सङ्कट र उनी विरुद्धको विद्रोहका बीच जुलाईमा उनी देश छोड्न बाध्य भएका थिए। श्रीलङ्काका पूर्व राष्ट्रपति शनिबार थाइल्यान्डबाट स्वदेश फर्कन सक्ने सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता विधेयक हुबहु पास गर्नु राष्ट्रपतिप्रति अपमान हुने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा गौतमले नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले दिएको सन्देश ग्रहण गर्न योग्य रहेको बताएका छन्। तर प्रतिनिधि सभामा भएको छलफलमा भनिएको विषय सुन्न पनि नसकिने खालको रहेको भन्दै उनले भने, राष्ट्रपतिको सन्देश कलेजका विद्यार्थीले लेखेको निबन्ध हो भन्ने जस्ता टिप्पणीहरू धेरै भए। राष्ट्रपति कुन समूहसित कुन पार्टीसित सम्बन्धित हुनुहुन्छ भन्ने महत्त्वपूर्ण होइन। राष्ट्रपतिको सम्मान गर्न जान्नुपर्छ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिए हुन्छ।
केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्दा पनि आफूले 2 घण्टाको निम्ति भए पनि फिर्ता पठाइदिनुहोस् भनेर सुझाव दिन चाहेको तर राष्ट्रपतिलाई भेट्न नपाएको गौतमले सुनाएका छन्। त्यसपछि आफूले सूचना पठाएको र त्यसको केही घण्टामा संसद विघटन भएकाले पदको दुरुपयोग भयो भनेर बोलेको उनले बताएका छन्। अहिले नागरिकता विधेयक फिर्ता गर्दा प्रतिनिधि सभामा भएको छलफल पनि राम्रो नलागेको बताएका छन्। राष्ट्रपतिको सन्देशमा उल्लेख हरेक बुँदा बुँदामा प्रतिनिधि सभाको विचार के हो भनेर छलफल गर्नुपर्नेमा त्यसो नभएको भन्दै उनले बौद्धिकतामाथि हमला भएको बताएका छन्। विश्व महाशक्ति राष्ट्रहरू तीव्र ध्रुवीकरणमा रहेका बेला चीनले पनि आफ्नो प्रभाव बढाउन थालेको छ। खास गरी अमेरिकाले चीनमा निशाना बनाउँदै विश्वभर रणनीतिक योजना अघि बढाएपछि चीनले पनि त्यसै अनुरूप रणनीतिक कदम उठाइरहेको छ। अमेरिकाले नेपालमा एमसिसी पास गरी एसपिपी सम्झौता समेत गर्न दबाब दिएपछि चीनले नेपालमा प्रत्यक्ष चासो राखेको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले समेत नेपाल भ्रमण गरिसकेका छन्। त्यसपछि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले पनि चीन भ्रमण गरेर एक चीन नीतिप्रति प्रतिबद्धता जनाएका थिए। अहिले चीनले नेपालपछि कम्बोडिया र फिलिपिन्सलाई उच्च प्राथमिकतामा राखेको छ। चिनिया विदेश विभाग सिपिसीका विदेश विभाग प्रमुख लिउले कम्बोडिया र फिलिपिन्सका नेताहरूलाई भेटेर आपसी सम्बन्ध बलियो बनाउनुको साथै रणनीतिक विकास साझेदार र सुरक्षाका विषयमा समेत सहमति गरेका छन्। चीनले आगामी वर्ष चीन र कम्बोडिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सवलाई अवसरको रूपमा लिने जनाइसकेको छ। विदेश विभाग प्रमुख लिउले परम्परागत मित्रतालाई कायम राख्न व्यावहारिक आदान प्रदान र सहयोगलाई विस्तार गरी गहिरो बनाउन तथा कम्बोडिया र चीनबीच साझा भविष्यको समुदायको निर्माणलाई नयाँ उचाइमा पुर्याउन आफू प्रतिबद्ध रहेको बताएका छन्। लिउ जियानचाओले एकअर्काको मुख्य हितका लागि पारस्परिक सहयोग विशिष्ट विशेषता भएको कुरामा जोड दिँदै कम्बोडियाले एक चीन सिद्धान्त दृढतापूर्वक पालना गरेकोमा धन्यवाद दिएका छन्। उनले कम्बोडियालाई राज्यको सार्वभौम सत्ता र राष्ट्रिय गरिमाको रक्षा गर्न र राष्ट्रिय परिस्थिति अनुरूप विकासको बाटो पछ्याउन दृढतापूर्वक समर्थन गर्ने स्पष्ट पारेका छन्। कम्बोडियाको अर्थतन्त्र विस्तार र जनताको जीविकोपार्जनमा सुधार गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कम्बोडियाले पनि चीनसँग सहकार्य गरी अघि बढ्न तयार रहेको स्पष्ट पारेको छ। त्यस्तै लिउले फिलिपिन्सका नेताहरूसँग पनि भेट गरी सम्बन्ध विस्तारको योजना अघि सारेका छन्। उनले 27 अगस्तको दिउँसो फिलिपिन्स क्रिस्चियन मुस्लिम डेमोक्रेटिक फोर्सका अध्यक्ष तथा प्रतिनिधि सभाका सभामुख रोमुल्डेजसँग भेटवार्ता गरेका छन्। रोमुल्डेजले क्रिस्चियन मुस्लिम डेमोक्रेटिक फोर्सेस पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचको मैत्रीपूर्ण आदान प्रदानप्रति सकारात्मक टिप्पणी गर्दै चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै चीनसँग निरन्तर पार्टी आदान प्रदानलाई सुदृढ गर्ने आशा व्यक्त गरेका छन्। फिलिपिन्स र चीन बीचको परम्परागत मित्रतालाई अझ गहिरो बनाउने र फिलिपिन्स चीन बीचको नयाँ स्वर्ण युगको उद्घाटनमा सकारात्मक योगदान पुर्याउने दुवैले प्रतिबद्धता जनाएका छन्।